भारतले अझै पनि दिएन भैरवा विमानस्थलबाट उडान अनुमति। भारतको नेपाली आकाशमाथिको एकाधिकार कायमै। नेपाल वायु सेवा निगमको जेठ 18 गतेदेखिको भैरवा विमानस्थलबाट सिधा अन्तर्राष्ट्रिय उडानको योजना स्थगित। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको योजना सफल भइदिएको भए आगामी 18 जेठदेखि प्रत्येक सोमबार राति काठमाडौँबाट मलेसियाको क्वालालम्पुर पुग्ने विमान मङ्गलबार भैरवा फर्किएपछि त्यहीँबाट दिल्ली पुग्थ्यो अनि दिल्लीबाट काठमाडौँ आउँथ्यो। तर निगमले योजना बदल्दै 29 जेठदेखि काठमाडौँ क्वालालम्पुर भैरवा काठमाडौँ रुटमा नियमित उडान तय गरेको छ। निगमले किन योजना अनुसार भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्लीमा किन उडान गरेन त? नेपाल वायु सेवा निगमका गणेश कुमार घिमिरे भन्छन्, भारतले हाललाई भैरवाबाट दिल्ली उडान गर्न अनुमति दिएन। हामीले दिल्लीलाई हटाएर उडान तालिका बनायौं, त्यो प्रक्रियामै रहेको छ। भारतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न चाहेको बुद्ध एयरलाई आफ्नो सहरहरूमा अन्तर्राष्ट्रिय उडानको अनुमति दिन आनाकानी गरिरहेकै छ। तर अहिलेसम्म भैरवाबाट भारतका सहरहरूमा उडान गर्न कुनै प्रस्ताव गएको थिएन। नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले भैरवामा भारतमा उडान गर्न पहिलो प्रस्ताव गरेपछि भारतले खुरुक्कै अनुमति दिने अपेक्षा थियो, तर त्यस्तो भएन। भारतले जसरी अस्पष्ट जवाफ दिएर पोखराबाट भारतका सहरहरूमा उडान गर्न प्रस्ताव गरिएका उडान अनुमति टारिरहेको छ, त्यही शैलीमा दिल्ली उडानको अनुमति पनि रोकेको छ। निगमको भैरवा दिल्ली उडान प्रस्ताव पनि रोकेपछि भारतले भैरवा र पोखरालाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा व्यवहार नै गर्न नचाहेको स्पष्ट भएको छ। प्राधिकरणका एक अधिकारीले भने, अब भैरवा र पोखराका विमानस्थललाई भारतका हवाई गन्तव्यसँग जोड्ने योजना तत्कालका लागि टर्यो। यसै पनि नेपालको हिमालय एयरलाइन्सलाई भारतले काठमाडौँबाट समेत आफ्ना सहरहरूमा उडान गर्न मिल्ने गरी वैधानिकता दिएको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध एयरले भारतमा उडान अनुमति नपाइरहेको अवस्थामा नेपाल एयरलाइन्सलाई भैरवाबाट उड्न नदिएपछि अब भैरवासँग भारतीय सहरहरूमा उडान गर्न तत्कालकै अवस्थामा सम्भव नहुने स्पष्ट भएको छ। नेपाल एयरलाइन्सलाई नै अनुमति नदिएपछि भैरवाबाट भारतका सहरहरूमा ट्रान्जिट गरेर अन्य गन्तव्यमा जाने विदेशी एयरलाइन्सहरूलाई पनि भारतले अनुमति नदिने स्पष्ट देखिएको अधिकारीहरू बताउँछन्। नेपाल र भारत सरकार बीच भएको हवाई सेवा सम्झौता अनुसार नेपाल र भारतका सबै सहरहरूमा उडान गर्न अनुमति लिने बाहेकको प्रक्रिया छैन। तुरुन्तै दिन सक्ने अनुमति रोकेर भारतले भैरवाको अन्तर्राष्ट्रिय विमानस्थललाई पनि पोखराकै सरह व्यवहार देखाएको छ। सञ्चालनमा आएको 1 वर्ष बितिसक्दा भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल अहिले उडान विहीन छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल हाल आन्तरिक उडानमा सीमित रहेको छ। 6 पुसदेखि 25 फागुनसम्म उडान रोकेको जजिराले आन्तरिक कारण देखाएर केही हप्तादेखि फेरि पनि भैरवामा उडान रोकेको छ। जजिराले प्राविधिक कारण देखाएर उडान कहिलेबाट फेरि सुरु गर्छ भन्ने निश्चित गरेको छैन। जजिराले यसअघि हप्तामा 3 दिन मङ्गलबार, बिहीबार र शनिबार नियमित उडान गर्दै आएको थियो। 2 जेठ 2079 मा उद्घाटन भएको विमानस्थललाई लक्षित गरेर यति बेला होटल लगायत पर्यटन क्षेत्रमा लगानी गरेकाहरू चिन्तित देखिन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा सञ्चालन गरिएको यो विमानस्थलमा दैनिक 30 देखि 40 वटासम्म उडान गर्न सकिन्छ। तर अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीले उडानमा चासो देखाएका छैनन्। चासो देखाएका कम्पनीले पनि गन्तव्य देशबाट अनुमति नपाउने अवस्था आएपछि विमानस्थलका अधिकारीहरू समेत चिन्तित छन्। उनीहरूका अनुसार नेपाली एयरलाइन्सहरूले तत्कालै भारतलाई गन्तव्य बनाएर भैरवाबाट उडान समेत गर्न नपाउने निश्चित भएको बताउँछन्। उसो त भैरवा विमानस्थल सञ्चालनलाई सहज वातावरण बनाउन भारत सरकार पहिलेदेखि नै अनुदार देखिएको थियो।
भैरवालाई अत्यावश्यक रहेको पश्चिम नेपालमा भैरवा, नेपालगञ्ज र महेन्द्रनगरका हवाई प्रवेश बिन्दु र रुटबारे भारतले छलफल नै गर्न चाहेको छैन। 32 अर्ब भन्दा बढी लागतको भैरवा विमानस्थलका लागि नेपालबाट हवाई प्रवेश बिन्दु सहितका रुट अत्यावश्यक रहेको छ। भारतले पश्चिमबाट एयर रुट दिए यो विमानस्थलमा उडान गर्न अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू आकर्षित रहेका विमानस्थलका अधिकारीहरू बताउँछन्। यी रुटहरू पोखराका लागि पनि पाएक पर्ने र अत्यावश्यक हुन्। नेपालमा हुने मध्ये 60-70% अन्तर्राष्ट्रिय उडान पश्चिम नेपालकै रुटबाट हुन्छ। तर नेपालमा हवाई सेवा सुरु भएदेखि नै अधिकांश अन्तर्राष्ट्रिय वायु सेवा प्रदायकले सिमराकै हवाई बिन्दु प्रयोग गर्नु परिरहेको छ। भुटानबाट आउने विमानले पूर्वको झापा र लासाबाट आउने विमानले नुनिम बिन्दु ब्राभो 345 हवाई बिन्दु पाएका छन्। पश्चिम रुट गल्फ 589 खाडी राष्ट्र अर्थात् मध्यपूर्वी देशहरू, टर्की, भारतको नयाँ दिल्ली जस्ता क्षेत्रबाट उडान भर्ने विमानहरू आउँछन्। पूर्वी रुट रोमियो 581 बाट भने भारतको कोलकाता सहित बङ्गलादेश, थाइल्यान्ड, मलेसिया, हङकङ, सिङ्गापुर लगायतका क्षेत्रबाट विमानहरूले उडान भर्छन्। पश्चिम र पूर्वतर्फ भारतले नेपालले मागे अनुसार प्रवेश बिन्दु नदिँदा भारतीय भूमि हुँदै सिमरासम्म आउनुपर्ने झन्झटका कारण नेपाल आउने विमानले घुमाउरो रुट प्रयोग गर्नु परिरहेको छ। पूर्व वा पश्चिम जुन रुटबाट आए पनि विमानहरू सिमराकै बिन्दुमा आएर काठमाडौँ प्रवेश गर्न बाध्य छन्। भारतले महेन्द्रनगर वा पश्चिम नेपालको कुनै पनि भागबाट प्रवेश बिन्दुका लागि अनुमति दियो भने नेपाल आउने 70% विमान सिमरातर्फ नगई सोझै नेपालको आकाशमा प्रवेश गरेर काठमाडौँ, पोखरा र भैरवामा अवतरण गर्न सक्छन्। तर भारतले नेपाललाई वर्षौंदेखि सिमराको हवाई बिन्दु मात्रै प्रयोग गर्न दिएर पूर्व पश्चिमबाट आउने सबै विमानलाई आफ्नो एयर स्पेस प्रयोग गर्न बाध्य पारेको छ। यसरी नेपाल आउने विमानले लामो समय भारतीय आकाश प्रयोग गरे बापत सम्बन्धित वायु सेवा कम्पनीले तिर्नुपर्ने नेभिगेसन सहित विभिन्न सेवा शुल्क भारत सरकारकै पोल्टामा पुगिरहेको छ। निगमको भैरवा दिल्ली उडान प्रस्ताव पनि रोकेपछि भारतले भैरवा र पोखरालाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा व्यवहार नै गर्न नचाहेको स्पष्ट भएको छ। प्राधिकरणका एक अधिकारीले भने अब भैरवा र पोखराका विमानस्थललाई भारतका हवाई गन्तव्यसँग जोड्ने योजना तत्कालका लागि टर्यो। यसै पनि नेपालको हिमालय एयरलाइन्सलाई भारतले काठमाडौँबाट समेत आफ्ना सहरहरूमा उडान गर्न मिल्ने गरी वैधानिकता दिएको छैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध एयरले भारतमा उडान अनुमति नपाइरहेको अवस्थामा नेपाल एयरलाइन्सलाई भैरवाबाट उड्न नदिएपछि अब भैरवासँग भारतीय सहरहरूमा उडान गर्न तत्कालकै अवस्थामा सम्भव नहुने स्पष्ट भएको छ। नेपाल एयरलाइन्सलाई नै अनुमति नदिएपछि भैरवाबाट भारतका सहरहरूमा ट्रान्जिट गरेर अन्य गन्तव्यमा जाने विदेशी एयरलाइन्सहरूलाई पनि भारतले अनुमति नदिने स्पष्ट देखिएको अधिकारीहरू बताउँछन्। नेपाल र भारत सरकार बीच भएको हवाई सेवा सम्झौता अनुसार नेपाल र भारतका सबै सहरहरूमा उडान गर्न अनुमति लिने बाहेकको प्रक्रिया छैन। तुरुन्तै दिन सक्ने अनुमति रोकेर भारतले भैरवाको अन्तर्राष्ट्रिय विमानस्थललाई पनि पोखराकै सरह व्यवहार देखाएको छ। सञ्चालनमा आएको 1 वर्ष बितिसक्दा भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल अहिले उडान विहीन छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल हाल आन्तरिक उडानमा सीमित रहेको छ। 6 पुसदेखि 25 फागुनसम्म उडान रोकेको जजिराले आन्तरिक कारण देखाएर केही हप्तादेखि फेरि पनि भैरवामा उडान रोकेको छ। जजिराले प्राविधिक कारण देखाएर उडान कहिलेबाट फेरि सुरु गर्छ भन्ने निश्चित गरेको छैन। जजिराले यसअघि हप्तामा 3 दिन मंगलबार, बिहीबार र शनिबार नियमित उडान गर्दै आएको थियो। 2 जेठ 2079 मा उद्घाटन भएको विमानस्थललाई लक्षित गरेर यति बेला होटल लगायत पर्यटन क्षेत्रमा लगानी गरेकाहरू चिन्तित देखिन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा सञ्चालन गरिएको यो विमानस्थलमा दैनिक 30 देखि 40 वटासम्म उडान गर्न सकिन्छ। तर अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीले उडानमा चासो देखाएका छैनन्।
चासो देखाएका कम्पनीले पनि गन्तव्य देशबाट अनुमति नपाउने अवस्था आएपछि विमानस्थलका अधिकारीहरू समेत चिन्तित छन्। उनीहरूका अनुसार नेपाली एयरलाइन्सहरूले तत्कालै भारतलाई गन्तव्य बनाएर भैरवाबाट उडान समेत गर्न नपाउने निश्चित भएको बताउँछन्। उसो त भैरवा विमानस्थल सञ्चालनलाई सहज वातावरण बनाउन भारत सरकार पहिलेदेखि नै अनुदार देखिएको थियो। भैरवालाई अत्यावश्यक रहेको पश्चिम नेपालमा भैरवा, नेपालगञ्ज र महेन्द्रनगरका हवाई प्रवेश बिन्दु र रुटबारे भारतले छलफल नै गर्न चाहेको छैन। 32 अर्ब भन्दा बढी लागतको भैरवा विमानस्थलका लागि नेपालबाट हवाई प्रवेश बिन्दु सहितका रुट अत्यावश्यक रहेको छ। भारतले पश्चिमबाट एयर रुट दिए यो विमानस्थलमा उडान गर्न अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू आकर्षित रहेका विमानस्थलका अधिकारीहरू बताउँछन्। यी रुटहरू पोखराका लागि पनि पाएक पर्ने र अत्यावश्यक हुन्। नेपालमा हुने मध्ये 60-70% अन्तर्राष्ट्रिय उडान पश्चिम नेपालकै रुटबाट हुन्छ। तर नेपालमा हवाई सेवा सुरु भएदेखि नै अधिकांश अन्तर्राष्ट्रिय वायु सेवा प्रदायकले सिमराकै हवाई बिन्दु प्रयोग गर्नु परिरहेको छ। भुटानबाट आउने विमानले पूर्वको झापा र लासाबाट आउने विमानले नुनिम बिन्दु ब्राभो 345 हवाई बिन्दु पाएका छन्। पश्चिम रुट गल्फ 589 खाडी राष्ट्र अर्थात् मध्यपूर्वी देशहरू, टर्की, भारतको नयाँ दिल्ली जस्ता क्षेत्रबाट उडान भर्ने विमानहरू आउँछन्। पूर्वी रुट रोमियो 581 बाट भने भारतको कोलकाता सहित बङ्गलादेश, थाइल्यान्ड, मलेसिया, हङकङ, सिङ्गापुर लगायतका क्षेत्रबाट विमानहरूले उडान भर्छन्। पश्चिम र पूर्वतर्फ भारतले नेपालले मागे अनुसार प्रवेश बिन्दु नदिँदा भारतीय भूमि हुँदै सिमरासम्म आउनुपर्ने झन्झटका कारण नेपाल आउने विमानले घुमाउरो रुट प्रयोग गर्नु परिरहेको छ। पूर्व वा पश्चिम जुन रुटबाट आए पनि विमानहरू सिमराकै बिन्दुमा आएर काठमाडौँ प्रवेश गर्न बाध्य छन्। भारतले महेन्द्रनगर वा पश्चिम नेपालको कुनै पनि भागबाट प्रवेश बिन्दुका लागि अनुमति दियो भने नेपाल आउने 70% विमान सिमरातर्फ नगई सोझै नेपालको आकाशमा प्रवेश गरेर काठमाडौँ, पोखरा र भैरवामा अवतरण गर्न सक्छन्। तर भारतले नेपाललाई वर्षौंदेखि सिमराको हवाई बिन्दु मात्रै प्रयोग गर्न दिएर पूर्व पश्चिमबाट आउने सबै विमानलाई आफ्नो एयर स्पेस प्रयोग गर्न बाध्य पारेको छ। यसरी नेपाल आउने विमानले लामो समय भारतीय आकाश प्रयोग गरे बापत सम्बन्धित वायु सेवा कम्पनीले तिर्नुपर्ने नेभिगेसन सहित विभिन्न सेवा शुल्क भारत सरकारकै पोल्टामा पुगिरहेको छ।